लकडाहरू हामी चाहिँ होइन अब भोट हाल्नको लागि होइन भोटिङको लागि आफ्नो गाउँ त छोएकै छैन के भन्नु अब भोट त हाल्नु पर्यो। पहिला पहिला अब हामी अब पहिला पहिला चार पाँच वर्ष अगाडि आउँदाखेरि त यहाँ खोला तर्न सकिँदैन थियो, कतिचोटि त हामीलाई बगाएको पनि छ यो खोलाले। अहिले चाहिँ गाइज होइन पुरा झोलुङ्गी पुल बनाएको छ होइन, वारिपारिजना एकदम बपाल बनाइदिएको छ। कुन चाहिँ पार्टीको नेताले बनाएको नि त्यो आइडल होइन, बट अब खै कुन पार्टीमा भोट हालिदिएको त्यो पनि थाहा छैन है, तर मलाई यो राजनीति सम्बन्धी केही पनि थाहा छैन होइन गाइज, त्यही भएर अब गाउँ ठाउँमा के भन्छ त्यही अनुसार चल्नु पर्ला। तर पुल बनाएर चाहिँ एकदम सही गऱ्यो क्या। अब हामी दसैँमा यताउति घर आउँदा यताउति कहिले कहीँ आउँदाखेरि खोला तर्नु परेन, त्यही भएर सिधै झोलुङ्गी पुल युज गर्दाखेरि दामी लागेको छ। यो खोलाले कति धेरै मान्छे पनि बगाएको छ गाइज होइन, त्यही भएर पुल बनाएर एकदम ठिक गरिरहेको छ गाइज। फाइनली गाइज हामी चाहिँ होइन अब कति 7-8 घन्टाको यात्रापछि बल्ल गाउँ आइपुगेको छैन गाइज होइन, यो चाहिँ अब ल आँप पनि फलिरहेको रहेछ होइन गाइज होइन, त्यही हो होइन अब चैत वैशाख फलिहाल्छ त्यही हो घुराहरू। गाइज मेरो घरमा खराइ पनि पाले रहेछ होइन, खाइरहेको छैन त्यही हो। ティクル ахавале シャティテルサマ ハイママ ハイママババ カウチョ तिलमा आमलाङ मलम छु तिलमिया बामाङ माछेक माछेक
गाइस आज चाहिँ फाइनल्ली होइन इलेक्सनको दिन होइन भोटिङको दिन होइन पुरा अब हामी चाहिँ भोट गर्नको लागि भोटिङ भोट हाल्नको लागि हिँड्दैछौँ होइन गाइस होइन माथि स्कुल डाँडामा हो होइन गाइस होइन टक्क लाएर भोट गर्नुपर्ने छ होइन त्यही भएर अब हामी चाहिँ भोट गर्नको लागि जाँदैछौँ है गाइस हिँड्दैछौँ त्यही हो ल भएर मान्छे बिहान 4 बजीदेखि लाइन बसेको भन्छन् होइन त्यही होला हाम्रो मिडियाहरू पनि आइरहेको रहेछ मिडियाहरू आएपछि त ल्याङ हुन्छ नि त गाइस होइन ओहो 4 बजीदेखि लाइन बस्नु आएको भने छ खोइ अब हाम्रो पालो कहिले हो कुनी लगाएर आएर लाइन आम्म मान्छेको ठेलाम ठेलाम छ केटा हो हाम्रो 91 इयर्स ओल्डको हजुरबा पनि पुरा अब भोटिङ गर्न आउँदै हुनुहुन्छ होइन के भन्नु अब खै तर पर्ने व्यवस्था मिलाएको रहेछ त्यही भएर मैले चाहिँ अब मेरो आफ्नै हजुरबाको हजुरबालाई अब भोट गर्नको लागि अगाडि भोटिङ प्लेसमा लाँदैछु गाइस होइन त्यही होइन अब के भन्नु अब सक्नुहुन्न हिँड्नलाई पनि त्यही भएर अब पुरा अब समातेर डोराएर लानुपर्ने अवस्था छ त्यही भएर भोट गर्नको लागि चाहिँ होइन भोटिङ प्लेसमा लाँदैछु गाइस होइन त्यही हो अब के अन्त अब लानु पर्यो बाजेर मैले हजुरबा र मैले भोट हालेर आएँ है गाइस